यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, अर्थात जहाँ नारी को पूजा हुन्छ त्यहाँ देवता को बास हुन्छ। एक नारी शालीन, सहनशील र संवेदनशील हुनुका साथै उनी आठ आत्मविश्वास र अग्रसरता की खानी हुन्। चुलो चौका देखि सिंगो राष्ट्र हाँक्ने क्षमता बोक्छिन् उनी। तर आज पनि किन समाजले नारीलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छ? कहिले गर्भमा रहेकी छोरी त कहिले घर भित्रिएकी बुहारी, कहिले विवाह गरेकी श्रीमती त कहिले सन्तान जन्माएकी आमा। किन नारीको हरेक स्वरूपको अस्तित्व मेटाउने प्रयास गरिन्छ? के नारीको ज्ञान, सिप र बौद्धिकता उसका अस्त्र होइनन् र? सुन्दरता उनको बाहिरी रूपको साथै उनको हृदयमा पनि त हुन्छ। फेरि उनी नारीलाई किन विभिन्न अपशब्द प्रयोग गरिन्छ? समस्या नारीमा होइन, समस्या नारीलाई हेर्ने दृष्टिकोणको हो। समाजमा हरेक क्षेत्रमा रहेका व्यक्तिले आफ्नो स्वार्थ अनुसार नारीलाई हेर्ने दृष्टिकोण बनाउँछन्, नारीको भूमिकाप्रति प्रश्न उठाउँछन्, क्षमताको सीमा निर्धारण गर्छन्। तर अवसर पाएको खण्डमा आफ्नो क्षमता अनुसारको भूमिकामा नारी सधैँ सबल छिन्। त्यसैले समाज बदल्न पहिले आफै बदल्नुपर्छ। नारीलाई राम्रो देख्न दृष्टिकोण राम्रो हुनुपर्छ। नमस्कार, म विभूषा बस्नेत, माइती घरमा स्वागत छ। आजको माइती घरमा हामी मिटर ब्याजले उठीबास लागेर आन्दोलन गर्दा गर्दै थकित नारीहरूको पीडासँगै श्रीमानले घर परिवार बिर्सिँदा सन्तानको भविष्य अन्नोलमा परेको सपना राईको विषय र चेपाङ बस्तीमा कष्टकर जीवन भोगिरहेकी सुमित्रा प्रजाको सङ्घर्ष देखाउँदैछौँ। घर व्यवहार चलाउन, श्रीमानलाई रोजगारीको खोजीमा विदेश पठाउन, छोराछोरी पढाउनदेखि स्वास्थ्य उपचारका लागि घर जग्गा धितो राखेर साहु महाजनसँग चर्को दरमा ऋण लिएका महिलाहरू वर्षौँदेखि चरणबद्ध आन्दोलनमा छन्। विशेष गरी मधेस प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लामा सावाको सयौँ गुणा बढी ब्याज तिर्दा पनि ऋण नसकिएपछि उनीहरू निरन्तर आन्दोलन गर्दै आएका छन्। 20 किलो चामलको ऋण तिर्न 40 लाखको घर जग्गा नै साउले हडपेका घटनादेखि नक्कली तमसुकका भरमा घर जग्गा सबै खोसेका साहु महाजनका विरुद्ध वर्षौँदेखि आन्दोलन चलिरहेको छ। तर सैतानी ब्याजले उठीबास लगाउनेहरू यति शक्तिशाली हुने रहेछन् कि तिनै तहका सरकारदेखि सञ्चार माध्यमका समाचारले समेत उनीहरूलाई छुन सक्दैन। पछिल्लो समय सरकारले मिटर ब्याज समस्या समाधानका लागि ल्याएको विधेयक संसदमा अलपत्र परेपछि फेरि उनीहरू मधेसका विभिन्न जिल्लाबाट काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। आन्दोलन महिलाहरूले नेतृत्व गरिरहेका छन्। घर बनाउन मिटर ब्याजमा पैसा चलाएकी भीमा डागी यति बेला घर नघाटकी भएकी छिन्। आफूले लिएको पैसा फिर्ता दिन नसक्दा उनले आज श्रीमानको पनि हेपाई र तिरस्कार सहनु परेको छ। दिनदिनै श्रीमानले उनलाई यातना दिन थालेपछि उनी पीडित बनेर घरै छोडेर हिँडेकी छिन्। अर्कातिर उनलाई उनकी आमाजुले लेनदेनको मुद्दा समेत हालेपछि भीमाको बेहाल भएको छ। म यहाँको 1.5 महिना भयो अनि म मिटर ब्याजको कारणले मलाई धेरै समस्या भएर म यहाँसम्म आइपुगेँ। मलाई मुद्दा लागेको छ एउटा, मेरो दिदीलाई 3 मुद्दा लागेको छ। भिनाजुको जागिरी गइसक्यो, 5 बच्चा बच्ची छ अनि 17 लाखको 42 लाख तिर्दा पनि 35 लाखको मुद्दा हाल्नुभयो उहाँले। अनि त्यत्रो पैसा तिर्दा पनि एउटालाई फेरि 21 लाखको 96 लाख तिर्दाखेरि पनि उहाँले मुद्दा हालेर मुद्दा जितिसक्नुभयो उहाँले। अनि एउटाको 15 लाखको पनि जितिसक्नुभयो। दिदीलाई, भिनाजुको दिदीको, मेरो भाइको 4-5 मुद्दा परेको छ हामीलाई। अनि भाइ विदेशको सिलसिलामा छ, बुवाले 62 वर्षको बुवाले मुद्दा बोक्नुहुन्छ। मेरो हुँदाहुँदै, मेरो चेक हुँदाहुँदै उहाँहरूले मेरो भाइको, मेरो दिदीको अनि मेरो भिनाजुको चेक पाएर उहाँले मुद्दा हाल्नुभयो। यस्तो त कति छ म्याडम, अब बिस्तारै कुरा गर्दा गर्दै आउला नि। अब त्यही हो, धेरै पीडित भएर यहाँसम्म आइपुगेको हो। अनि मैले 70-80 चेक बाँटेको छु, किन नदिम घरमा गएर बिहान उज्यालो हुँदैन थियो, 4-5 घरमा घरको ढोकामा गएर बस्थेँ। श्रीमानले त्यस्तै पिट्ने अनि फोटा पनि छ, मलाई श्रीमानले कुटेको, कति फोटा छ कति। अनि त्यस्तो गर्दा म धेरै समस्या भएर मैले घर छोडेको, अहिले 1 लगभग 1.5 वर्ष भइसक्यो। श्रीमानसँग सम्बन्ध राम्रो पनि छैन, 2.5 वर्ष भइसक्यो। उहाँ कहाँ हुनुहुन्छ, कन्ट्याक्टमा पनि हुनुहुन्न। बच्चा बच्ची सास ससुराले पालिदिनु भएको छ। पुष्प विक मेन भनेको पुष्प विक भारती भरत कुमारी खट्का
अनि लगायत धेरै हुनुहुन्छ हजुर मैले 2,42,00,000 रुपियाँ तिर्दाखेरि पनि अझै मलाई 4 करोडको दाबी गरिरहनु भएको छ अनि बुवाको सम्पत्ति पनि सकियो माइत बुवाको सम्पत्ति पनि सिद्धियो उहाँहरूलाई तिर्दा तिर्दा दिदीको सम्पत्ति पनि सिद्धियो भिनाजुको सशस्त्र हुनुहुन्थ्यो उहाँको जागिर पनि गयो श्रीमानले अब यस्तो म्याडम अब ऋण लाग्यो धेरै मैले उहाँलाई भनेन मैले भित्रभित्र मिलाउन धेरै कोसिस गरेँ अनि पहिला पहिला अलिअलि यताउता कारोबार गर्थेँ मैले एउटा घर बनाउँछु भन्दाखेरि अनि मेरो घर थिइनँ म कोठा भाडामा बस्थेँ श्रीमान मेरो घरमा पनि त्यस्तो सम्पत्ति पनि होइन श्रीमान जागिरी खानुहुन्थ्यो आर्मी हुनुहुन्थ्यो उहाँ विदेश जानुभयो शान्ति सेना गएको पैसाले 10 मिटर जग्गा किनेको थिएँ अनि त्यसमा घर बनाउँछु भनेर मैले एउटा सब सानो सपना देखेँ अनि त्यसमा घर बनाएँ लघु वित्तीयमा बसेँ संस्थाबाट बैङ्कबाट ऋण निकालेँ अनि त्यही यही ऋण तिर्दा तिर्दा अब यहाँ 20-25 लाख रुपियाँ भयो अनि त्यो ऋण मिलाउँदाखेरि अहिले 2,42,00,000 रुपियाँ तिर्दा पनि अझै 4 करोडको दाबी छ पिट्ने अनि कहिले पनि खान पाएन म्याडम अनि मेरा बाबु नानी र बाबुले र मेरो छोरीले र मेरो छोराले धेरै दुःख पाए धेरै टर्चर पाए अनि न मेरो छोरीले अहिले नसाको औषधि खान्छ अनि डिप्रेसनमा गयो अनि मैले यहाँ न्युरोमा 15 दिन भर्ना गरेँ अनि उतिखेर पनि पैसा नभएर कति गाह्रो भयो अनि मेरो छोरीले अझै 2 वर्ष औषधि खाने भनेको छ यही कारणले जस्तो मलाई धेरै टर्चर दिन म खाना पनि नदिने सुत्न पनि नदिने अनि रक्सी खाएर आउने बिहानदेखि साँझसम्म रक्सी खाने रातभरि रक्सी खाने अनि पिट्ने मार्ने त्यस्तै कुट्ने झगडा गर्ने म हामीले लगभग 2 वर्षमा राम्रो मनसँग मेरो बच्चा बच्चीले हामीले कहिले पनि खानु पाएनौँ पकाएको भात पनि फालिदिने अनि त्यस्तै मार्ने म कति 15 मिनट 20 मिनट 8 घन्टा त म बिहोस हुन्थेँ बिहोस हुँदाखेरि जाग्दाखेरि मलाई मारेर बाहिर निस्किनुहुन्थ्यो अनि मेरो बाबु नानी सानो थिए अनि मेरो बाबुले भन्छ मम्मी मेरो छोरीले त मम्मी बिक्किनम खाएर मरम अब हाम्रो केही पनि बाँट्ने बाँच्ने आधार केही पनि छैन भन्थे छोरीले अनि छोरोलाई भेट्दा छोरीलाई भेट्न जाँदाखेरि म खोलामा यस्तै खोलामा अनि स्कुलमा मुख बुझेर अनि मास्क लगाएर जान्थेँ म्याडम हिँड्ने साहुले गर्दा कहिले पनि खान पाएनन् मेरो बाबु नानीले मसँग अहिले मेरो बाबु मसँग बस्ने साथमा बस्ने हो नि त मैले ऋण व्यवहारले गर्दा आज यहाँसम्म यो मिटर ब्याजले गर्दा म यहाँसम्म आएँ अनि मर्ने भनेर त म्याडम कति मैले 20 पनि 2 चोटि किनेँ तर मैले खान सकिनँ बाबु नानीलाई मेरो त्यो 9 वर्षको बच्चाले मम्मी मलाई खलासी लगाइदिनुहोस् अनि म खलासी लगाइदिनुहोस् म जान्छु म तपाईँको ऋण तिरिदिन्छु मम्मी हामी साथै बसौँ भन्छन् अब के गर्ने अब साथ बस्ने पाउने भएन अनि अब म जस्तो दुःख पाएको दिदी बहिनी त धेरै हुनुहुन्छ अनि अब यो पीडा छ यस्तो पीडा छ अब यो समस्या हल हुन्छ होला भनेर यहाँ बसेको छु मेरो एउटा सानो कोठाभित्र उनी 2 सन्तानलाई सम्झिँदै मनभरि पीडा लुकाएर बसेकी छिन् श्रीमानले साथ र सहयोग नदिए पनि सासु ससुराले चाहिँ भीमालाई हिम्मत नहार्न प्रेरणा दिँदै उनका सन्तानहरूलाई पढाउने जिम्मा लिएका छन् कस्तै देखाएको छैन म्याडम भविष्य राम्रो होला भन्ने लाग्दैन म्याडम अब मेरो छोरीले पढेर भन्न त नानीले मम्मी पढा म पढ्छु राम्रोसँग अनि म कमाउँछु तपाईँको व्यवहार म मिलाउँछु भन्छ भन्न त 16 वर्षको छ अनि तर के भयो म्याडम अब छोरीले भनेर त हुँदैन त्यसलाई पढाउनु पनि पऱ्यो लेखाउनु पऱ्यो अनि अहिले मसँग स्कुल भर्ना गर्ने पैसा छैन मसँग बाउलाई फोन गर्दाखेरि धन्दावाली मम्मीलाई भन्न धन्दावाली भन्छ बाउले भन्नुहुन्छ अरे अनि मसँग त कन्ट्याक्ट हुँदैन म्याडम सासुराले सपोर्ट नगर्नु भए त म्याडम मैले बाबु नानी र मार्ने अनि म मर्ने यति मात्रै थियो मेरो अरू केही पनि थिइनँ मेरो सासुराले यति माया गर्नुहुन्छ मलाई यति माया गर्नुहुन्छ अनि जा यहाँ बस बाबु नानी म हेर्छु भनेर मलाई यहाँ पठाउनु भयो मेरो बाबु नानी मर्न लाथे अनि बाउले मैले घर छोरी हेर्नुहोस् मलाई उसले साउले बस्न खान दिएनन् अनि उसले सास ससुरा अब चारैतिरबाट मलाई दबाब आयो अनि यस्तै साउहरूले श्रीमानले घर जान्छु गेटबाट भित्र जान नदिने घरमा ढोका लगाएर बस्थ्यो ऊ मेरो नानी बाबुले यस्तै बाहिर बारीमा भात ल्याइदिने त्यस्तै कति रात कटेँ 3-4 महिनासम्म त्यस्तै बसेँ सासु ससुराले त मलाई यति सपोर्ट गर्नुहुन्छ अनि सायद मेरो सासु ससुरा म यति इज्जत गर्छु मलाई यति माया गर्नुहुन्छ भने उति नै उहाँलाई इज्जत गर्छु सायद मेरो सासुरा नभए मा यो ठाउँमा पनि हुन्थेन मेरा छोरछोरी पनि हुन्थेनन् म्याडम मलाई धेरै सहयोग गर्नुहुन्छ मसँग लाउने कपडा हुन्न मलाई सासुले किनिदिने हो छोराछोरीको हुन्न छोराछोरीलाई पनि सासुले हो अनि सासु ससुराले अनि खानी नभएर कस्तो भएको थियो जब मेरा छोरछोरीलाई सासु ससुराले लगेर पालिदिनु भयो अनि मेरो बाबु कस्तो थियो मेरो बाबुले खान नपाएर अनि पेटभरि खान नपाएर मेरो बाबुले 12 रोटी खान्थ्यो अरे म्याडम स्कुल जाँदाखेरि मेरो सासुले हालेर पठाउँदा अरे टिभी 12 रोटी खान्थ्यो अरे अनि आत्मा त्यसको आत्मा नभरेर
अनि मैले घर छोडिसकेपछि जब बुवा आमालाई मैले फोन गरेर बुवा आमा मेरो बाबु नानी हेरिदिनुहोस् भनेपछि अनि लगेर हेरिदिएपछि भरि मेरो बाबु नानी धेरै राम्रो बस्या छन् खा छन् खुसी छन् बाजे हजुरबुवा हजुरआमासँग तर मैले त साथ दिन पाएन जतिको दिदी बहिनीको म जस्तो पीडित हुनुहुन्छ उहाँको सब जति चेक म जस्तो त कति हुनुहुन्छ हुनुहुन्छ अहिले देखिनु भएको छैन म्याडम अब देखिनुहुन्छ होला उहाँको त्यस्तै हो म जस्तै पीडा छ अनि यो चेक तम्सु कागज अनि अनि यो लिलामी हुनुको जग्गा कति खाएर बस्नु भएको छ कति नखाएर बस्नु भएको छ कति इन्डियामा हुनुहुन्छ लुकेर भाग्नु भएको छ पक्राउ पुर्जी छ है मेरो जेठानी दिदी पनि अहिले अस्ति भर्खर पक्रेर जानुभयो उहाँ अहिले जेलमा हुनुहुन्छ यसैको कारणले अनि यो सब खारिज गर्ने भन्न चाहन्छु उहाँहरूले बोलेको मात्रै हो बोले मुखले मात्रै बोल्नु भएको छ अनि उहाँहरूले अब सबै कागजमा लिखित उसमा देखाउनु पऱ्यो लेखिदिन पऱ्यो अनि अब सबै यस्तो हो भनेर मुखले मात्रै बोल्नु भने कि कागज लेखेर हामीलाई दिएपछि हामी जान्छौँ हजुर हामी जान्छौँ सबै समस्या हाल जति पीडित छ त्यो त समस्या हाल गरिदिनु पऱ्यो नि त उहाँहरूले अस्ति त अब पहिले त अब त्यहाँले मुखले मात्रै भन्नुभएको थियो अहिले चाहिँ अब सब लेखेर नै दिन पऱ्यो हामीलाई अनि हामी जान्छौँ कस्मेटिक पसल खोल्नका लागि साहुबाट ऋण लिएकी 26 वर्षीय सीमा धनाल ऋणको भारले घर परिवारदेखि टाढा हुनुपर्दा धेरै विक्षिप्त छिन् मिटर ब्याजी पीडितहरूको समस्यालाई सरकारले भाषणमा मात्र सीमित राखेको तर कानुनी प्रक्रियाद्वारा समाधान नगरिदिएको उनको गुनासो छ सरकारले समस्याको सुनवाई नगरे पनि आफू भने न्यायको लागि निरन्तर लडिरहने उनको निष्कर्ष रहेको छ पार्लर थियो कस्मेटिक थियो फ्यान्सी पसल थियो होइन लकडाउनले गर्दाखेरि अलिकति धक्का पुर्यायो धक्का पुऱ्याइसकेपछि त्यही पैसा मैले समूहमा चुक्ता गर्छु भनेर ल्याएको थिएँ समूह पनि मिटर ब्याज साहुसँगै मिलेको हुन्छ क्या समूहबाट ल्यायो मिटर ब्याजलाई तिर्यो मिटर ब्याजसँग ल्यायो समूह तिर्यो त्यही दुइटाको चक्रमा घुम्दा घुम्दै यो चक्रवृत्ति ऋण के भन्छ नि त्यसैमा फस्दा फस्दै कहिले ननिस्केर ननिस्किन सकेर त्यहीमा घुमिरहेको कि हामीहरू त मैले आफ्नो मात्र दुःख हेरेर हुँदैन होइन म अरूको लागि पनि लड्न उठे मान्छे हो म मेरो मात्र समस्या बताउँदै हिँड्दैन क्या अनि त्यो भावनाले अब जति पनि दुःख भयो होइन जति पनि हाम्रो दुःख छ हामी जति सहेर हिँडेका छौँ बासै हो कि हाम्रो हामीहरूलाई यो अबदेखि यो सबै चिजहरू यो चेक बााउन्सहरू यस्तो सबै चिजहरू खारेज भइदियो भनेर यति मात्र हाम्रो लिखित रूपमा दिनुपर्छ हाम्रो जति पनि दुःख पीडाहरू थियो हामी सबै बिर्सिनेवाला छौँ कि त्यति हो अनि सबै दुःख पीडाहरू बिर्स्यौँ भने त हामीलाई त्यही नै सबै ठुलो कुरा हो कि त्यसपछि हाम्रो फ्यामिली अब कतिको आउला कतिको फ्यामिलीले बुझ्लान् कतिको फ्यामिलीले नबुझ्लान् होइन अनि फर्जी चेक बााउन्सहरू खारेज गर्नु पऱ्यो दृष्टिहरू छ छिनुवाहरू छ होइन यिनी सबै खारेज गरेर अवैध घोषणा गरिदिए हुन्थ्यो यति गरिदिए पछाडि हामी जो दुःखी पीडित छौँ तिनीहरूलाई केही राहत मिल्थ्यो कि भन्ने हो के र अब कहिले अध्यादेश ल्याइदिन्छ कहिले आयोग बनाइदिन्छ भ्रम बनाउँछ यो आन्दोलन तोडाउने कोसिस गरिरहेछ हामी दुःखीहरूलाई गरिबहरूलाई पीडितहरूलाई पीडितहरूको यो विश्वाससँग खेलवाड गरिरहेछ क्या अनि कहिले अध्यादेश बनाइदिन्छ कहिले खारेज गर्छ होइन हामी विगत 28 महिनादेखि यहाँनिर आन्दोलन गरिरहेछौँ त्यति बेला चाहिँ हामी यत्रो सङ्घर्ष गरेको दुःख गरेको हामी यति रोएर चिच्चाएर हिँडेको देखेको छैन अब साहु महाजनहरूले 2-4 दिन आएर गौशालामा आएर बसेर 2-4 दिन अध्यादेश खारेज गर भन्दैमा उसले गरिदिइसक्यो कस्तो भन्दाखेरि जस्तै साहुहरूले एउटा बलात्कारीले होइन म बलात्कारी हो मैले बलात्कार गर्न पाउने अधिकार हुन्छ भने जस्तै अध्यादेश खारेज गर भनेर भइसक्यो नि हिजो अस्ति सुन्नुभयो होला होइन हाम्रो सरकार त्यस्तो छ तर हामी ब्याक हुनेवाला छैनौँ हामी लड्छौँ लडेरै जित्छौँ भन्ने चाहिँ हाम्रो पुरा विश्वास छ हामीलाई हामी लडेर नै जित्छौँ मिटर साहुहरू घरमै आएर गाली गलोज गर्न थालेपछि श्रीमान र घर परिवारको नजरमा समेत उनी नराम्रो बनिन् घर छोडेर न्याय पाउने आशमा काठमाडौँ आइपुगिन् हजुर मेरो साहुको नाम चाहिँ तुलसा रावत उहाँ पनि दाङकै हो सँगै हो एउटै घर एउटै टोलमै हो घर उहाँसँग मैले ए सीमा
उहाँसँग मैले समूह चुक्ता गर्नको लागि लिएको थिएँ अनि जम्मा 4,45,000 ल्याएको त्यसको लागि मैले त्यो पैसाको लागि 8-10 समूहमा आबद्ध हुनु पर्यो त्यो पछाडि मेरो भएकोभरि सबै सिद्धि हो कि अब केही नै छैन फ्यामिलीसँग रिलेसन राम्रो छैन म अलग्गै बस्छु 2 वर्ष भइसक्यो अनि यही ऋणले गर्दाखेरि मेरो फ्यामिलीसँग पनि मेरो रिलेसन छैन मेरो पार्लर थियो त्यो पनि छैन फ्यान्सी थियो त्यो पनि छैन केही नै छैन क्या 30-40 लाखको फ्यान्सी पसल थियो 20-25 लाखको पार्लर थियो सुनहरू थिए जे जति थियो सबै सिद्धि गयो केही नै छैन मसँग फ्यामिलीसँग रिलेसन पनि सबै खत्तम भइसक्यो क्या मिडल एज साहुहरूले घरमा गएर कुरोहरू लगाइदिने अनि त्यही भावनाले अब घरमा पनि म सँगै बस्दैन 2 वर्ष भइसक्यो मेरो 5 वर्षको बाबु छ उसले भेट्नलाई चाहिँ मैले महिनौ कुर्नुपर्छ उसको एक दिनको बिदा खोज्छु मैले भेट्नलाई भने पछाडि जे जति थियो सबै सिद्धिसक्यो रौतहटकी बोध कुमारी गिरी अहिले शान्ति बाटिकामा धर्ना बसिरहेकी छिन् मिटर साउले पीडित उनी विरुद्ध मुद्दा दायर गरेका छन् अदालतमा मुद्दा लड्न पैसा नहुँदा उनलाई अझ धेरै पीडा थपिएको छ हाम्रो मिटर ब्याजी साउको नाम चाहिँ नम्रता लामा होइन एउटा चिना कोइराला श्रेष्ठ र एउटा वार्डसी हुन्छ खड्कबहादुर कुसवार भन्ने यो 3 जनाको मिलिमतोमा चाहिँ यो मिटर ब्याजी हामी 8 जनालाई यस्तो पीडित बनाएका छन् होइन हामीले मुद्दा पनि अदालतमा हामीलाई मुद्दा दिएर गरेको थियौँ हामीले पछि गरेँ अहिले अदालतबाट पनि मुद्दा हामीलाई हराइदिएको छ मैले ऋण लिएको चाहिँ मेरो घर बनाइरहेको थिएँ मेरो घर फेन्सिङ भइसकेपछि चाहिँ मैले पेन्ट गर्न भनेर चाहिँ लिएको हो मैले 3,00,000 3 पल्ट गरेर लिएको होइन अब त्यसैले गर्दा चाहिँ मिटर ब्याजमा 3,28,00,000 तिरे 28 लाख तिरिसक्दाखेरि पनि अहिलेसम्म पनि ऋण सकिएको छैन अझै पनि मागिरहेछ 16 लाखको मुद्दै चलिरहेछ अदालतमा साउहरू त के को पीडित भन्नु साउहरू के को पीडित 3,28,00,000 उठाउँदा तिनीहरू पीडित हुन्छन् 1,50,00,000 उठाएछ 1,50,00,000 उठाएको छ त्यस्तै साउहरू पीडित हुन्छन् भने न उनीहरू त पैसा उठाइसकेर पनि तमासुक नदिने पीडितको हातमा केही कागज जाँदा हुँदैन उनीहरूले पैसा लिइसकेर पनि होइन अदालतमा गएर मुद्दाले त्यस्ता साउहरू पीडित हुन्छन् त्यो त सरकारले हेर्नु पऱ्यो नि छानबिन गर्नु पऱ्यो नि सरकारले अनि त्यस्तो नगर्ने त्यो छानबिन नगर्ने अनि त्यतिकै साउ पीडित को छ त भनेर त छुट्याउनु नि हामीले पनि साउको लिएको पैसा नतिर्ने भनेको त होइन नि पैसा तिर्यो तर 3,28,00,000 तिर्दा पनि त्यो ऋणै सकिँदैन भने त्यस्तो ऋण अझै अदालतमा 16 लाखको मुद्दा अब मुद्दा जितेर आउँदा त हाम्रो 30-32 लाख 40 लाख तिर्नुपर्छ ऊ अब घरै छोडेर बाहिर बसेको छ अनि हामीले पैसा कहाँबाट तिर्ने अदालतमा यो कपालीको नम्रता लामाले साउले हालेछ वकिललाई दिने पैसा त्यही वकिललाई दिने पैसा नभएर त मुद्दा पनि अदालतमा पैसा नदिन सकेपछि मुद्दै हराइदिएछ अदालतमा हामी त वकिल राख्न सक्दैनौँ एउटा वकिललाई 10,000-15,000 माग्छ हामीले कहाँबाट दिने आफैलाई खान पैसा हुँदैन सरकारले मिटर ब्याज पीडितका समस्या समाधान गर्न आयोग बनाए तापनि उक्त आयोगले जिम्मेवारीपूर्वक काम नगरेको गुनासो बोध कुमारीको छ हामी मात्रै पीडित छैनौँ पहिले त जस्तो लागिरहेको थियो अब हामी मात्रै हो जस्तो लाग्थ्यो अहिले 77 जिल्ला हेऱ्यो सबै जिल्लामा त्यस्तै पीडितहरू छन् होइन साउमा झन् त्यस्तै छ अब यस्तो गर्दाखेरि हामीलाई आयोग बनाएर अब यहाँबाट पठायो अस्ति जस्तो सरकारले भगाउन खोजे यहाँबाट होइन आयोग बनाएर पठायो एउटा झुठो उद देखाएर तर आयोगले पनि हाम्रो काम भइरहेको छैन आयोगले छानबिन गर्नु पऱ्यो नि त अब अहिले सिडिओ कार्यालयमा जिम्मा लगाइदिएको छ होइन 1,12,00,000 तमासुक बनेको छ 1,50,00,000 तमासुक बनेको छ त्यसको पनि छानबिन त हुन पऱ्यो नि त्यो पनि भइरहेको छैन खोइ छानबिन गर्ने भन्दै गर्ने अनि छानबिन भएको मान्छेहरूको पनि विचार गर्ने मान्छेको अनि 15 दिनको टाइम दिएछ 15 दिनमा पीडितले कहाँबाट ल्याएर पैसा तिर्ने हामीलाई 15 दिनमा पैसा तिर भनेर हामीले 15 दिनमा पैसा तिर्न सक्छौँ त सबै घरबारै बिग्रिसक्यो कहाँबाट ल्याउने पैसा हामीले 15 दिनमा तिर्नलाई त्यस्तो अब थर्काउने धम्काउने भइरहेको छ अब सिडिओ कार्यालयमा पनि त्यस्तै भइरहेको छ जहाँ पनि अब महतरीमा गएँ म अस्ति महतरीमा जाँदा 18,000 20 लाखको कागज थियो हेर्नु 18,000 20 लाखको अदालतबाट उसले जितेर आउँदा 26 लाख भएको छ क्या त्यो पीडितले कहाँबाट तिर्ने होइन अस्ति सिडिओ कार्यालयमा महतरीमै 4,00,000 39 लाख माग्यो 10 वर्षको माग्दाखेरि सहायक सिडिओले हिसाब गर्नुभयो
के अरे 25% हिसाब गर्दा 20 लाख पुग्दो रहेछ 10 वर्षको, अनि 40 लाखमा तपाईँको सामने यसरी गर्न मिल्छ भनेर भन्दाखेरि हजुरहरूको उसमा गरे हो, हाम्रोमा मिल्दैन भन्ने कुराहरू गर्नुभएको थियो, होइन? त्यस्तो त्यस्तो भइरहेछ क्या, धम्काउने गर्ने पीडितले न्याय पाएको छैन कहीँ पनि, जहाँ गयो त्यस्तै छ, घुसपेट भइरहेछ, पैसामा बिकिरहेछन् मान्छेहरू। त्यही भएर मिटर ब्याजीलाई कारवाही किन गर्न नसकेको, त्यत्रो घ एउटै साउले 100 जनालाई के अरे 4-5 वटा गाउँै खाएछ भने त्यो साउलाई त पक्रेर कारवाही गर्न सक्नु पऱ्यो नि। तर त्यही साउलाई माथि लाने कुरा गर्ने, तर पीडितलाई बाहिर निकाल्ने भइरहेको छ क्या सिडिओ कार्यालयमा पनि। सरकारले मिटर ब्याज समस्या समाधानका लागि आयोग नै बनाएर काम सुरु गरे पनि विधेयक पारित नहुँदा पीडितहरूको समस्या समाधान भएको छैन। सत्ता पक्ष र प्रतिपक्षको दाउपेचमा विधेयक रोकिदा मिटर ब्याज पीडितहरूको घरमा साहुले ताला लगाउन थालेका छन्। साथै कानुन कार्यान्वयनमा आउनु पूर्व नै डर धम्की देखाएर कुटपिट गरेरै भए पनि ऋणीहरूलाई उठीवास गराउने सुरमा साहुकारहरू देखिन्छन्। त्यसैले मिटर ब्याज समस्या समाधानका लागि सरकार र सबै राजनीति दल गम्भीर बनुन्। माइती घरमा एकैछिन ब्रेक। ब्रेकपछि अब लागौँ सपना राईको विषयतर्फ। सन्तान जन्माइसकेपछि हुर्काउने, बढाउने, पढाउने र असल नागरिक बनाउने जिम्मेवारी आमा बाबुकै हुन्छ। सन्तान जन्मिएपछि पनि बाबुआमाको सम्बन्ध सधैँ सुमधुर नहुन सक्छ, जीवन सोचे झैँ नचल्न पनि सक्छ। तर त्यसको परिणाम सन्तानले किन भोग्नुपर्ने? हाम्रो समाजमा अहिले पनि धेरै सन्तानहरू बाबुआमा भएरै पनि टुह्रा छन्। कहिले आमा भएर पनि आमाको माया पाएका छैनन्, कतिले बाबु भएर पनि बाबुको माया पाएका छैनन्, कतिले माया ममताको त के कुरा, कानुनी रूपमा पाउनुपर्ने पहिचान समेत बाबु आमाकै कारण पाएका छैनन्। झापा घर भई भक्तपुरमा आमासँगै बस्दै आएका दिपेन राई आफ्ना बाबु भएर पनि बाबुको माया नपाएका किशोर हुन्। त्यति मात्र होइन, कानुनी रूपमा समेत बाबुले व्यवस्था गर्दा उनी पहिचानको अभावमा भौतारिरहेका छन्। बाबुआमाको विवाह दर्ता नभएकै कारण उनको जन्मदर्ता बनेको छैन, जसका कारण न उनले भनेको विद्यालयमा पढ्न पाएका छन्, न क्षमता अनुसार सिप सिक्न र हुर्किन पाएका छन्। आमा अहिले छोराको पहिचानको लागि श्रीमानसँग हार गुहार गर्दैछिन्। झापाकी सपना राई हाल भक्तपुरमा बसेर ज्याला मजदुरी गर्दै छोरा दिपेन राईलाई हुर्काइरहेकी छिन्। तर दिपेनका बाबु अर्थात् सपनाका श्रीमान हर्क राईले छोरालाई जन्मदर्ता समेत नबनाइदिँदा अहिले दिपेनको भविष्य अन्धकारतर्फ धकेलिँदैछ। मलाई त मेरो छोराको काम नबनाउँदा मैले यसलाई बरु मेरो छोराको काम यसले किन बनाएन, हामीले उसलाई खानु मागेको छैन, लाउनु पनि मागेको छैन, बच्चालाई एउटा भोटो दिएको छैन, मलाई एउटा कुर्ता सुरुवाल दिएको छैन, बरु पोहोरको भिडियो हेरेर मलाई ज्याला मजदुरीकै क्रममा 18 वर्षअघि सपनाको भेट निर्माण क्षेत्रमा ठेक्कापट्टा गर्ने हर्क राईसँग भयो। सम्बन्ध प्रेमबाट विवाहमा परिणत भयो, तर हर्कको आनी बानी फेरिँदै गयो। सपनालाई डेरामा राखेर उनी सम्पर्कविहीन हुन थाले। कहिलेकाहीँ आउँदा समेत सपनाले श्रीमानको माया पाइनन्, अहिलेसम्म विवाह दर्ता गराउन मानेनन्। खर्चहरू पुर्याउनु सक्दिनँ अनि श्रीमान त मबाट छुट्टिएर हिँडेको 8-9 वर्ष नै भयो। पहिला पनि सँगै हुँदा पनि खासै हेर्ने मान्छे होइन। श्रीमानको बाटो कुरेर बस्ने सपनालाई हर्कले निराशा बाहेक केही दिएनन्। घरमा आउँदा यातना दिने, धम्की दिने क्रम चलिरहन्थ्यो। यो बिचमा उनीहरूको छोरा जन्मिए। मैले त उसको लाइफ बिगारेको होइन, उसको लाइफ यहाँसम्म ल्याउने त मै हुँ।
भारी बोकेर हुन्छ कि कसरी हुन्छ कि मेरो मुटुमा खुन जमाएर मैले नखाएर एउटा बिस्कुट खाएर म भोक भोकै बसेर उसलाई खुसी बनाउने त मै हुँ। तर त्यो पनि देख्दैन, बाबु जस्तै हुन्छ क्या रे भनेर डराउँछु। छोरा जन्मिएपछि पनि हर्क सुध्रिएनन्, उनी परिवारसँग टाढा टाढा मात्रै भए। यो बिचमा छोराको भविष्यका लागि सपना विदेश जाने तयारीमा थिइन्, तर हर्कले उनलाई धम्काएरै रोके। विदेश जा ठुली, म ठुली छोरी हो, विदेश जा ठुली, हामी पैसा हालिदिन्छौँ। त्यो बेला कुन ठाउँको थियो, धेरै चलेको कि बिर्सेँ मैले, त्यो ठाउँ पठाइदिन्छौँ जुवाईलाई भनेर, नागरिकता बना जा तेरो भविष्य बन्छ भने हुन्छ भने। अनि अब उहाँलाई मैले भने जाउँ न झापा नागरिकता बनाउनु, अनि तपाईँको पनि बन्छ मेरो पनि बन्छ, म विदेश जान्छु भने, बच्चा नहुँदा उहाँसँग गएको बित्तिकै आइमै भएर विदेश नसिदेश किन जानु पर्यो विदेशमा, आइमै भएर लाजाको मर्नु भन्नुभयो। अनि त्यो बेला गएर बनाएको भएदेखि विदेश जाओस् नजाओस् काम चाहिँ लाग्ने रहेछ। हर्क छोराको बाबु बने पनि व्यवहार कहिले बाबुको जस्तो गरेनन्। दिपेनले बाबुको नाम पाए पनि कहिले बाबुको माया पाएनन्। कानुनी रूपमा समेत हर्कले छोरालाई दिने अधिकार समेत दिएनन्। अब पहिले त हामी स्टाफ बालिन्थ्यो, अनि चामल सिद्धो भन्दा टोइलेटको गुखा भन्ने, मट्केल सिद्धो भन्दा मुतेर हाल भन्ने। अनि श्रीमानले मलाई एक दिन पनि सुख दिनुभएको छैन, दुई चार दिन आउने झगडा गर्ने, अनि के अरे आमा छोरालाई धपाउने, उसको ड्याडीले आएर डाङडाङ डुङडुङ रक्सी खाएर आउने, डाङडाङ डुङडुङ कुट्ने। एकपटक श्रीमान बिरामी परेर घरमा आएका थिए, सपनाले ऋण गरेर उनको उपचार गराइन्, त्यसपछि उनी फेरि बेपत्ता भए। पेटको बिमारी थियो, महिनामा दुईचोटि इन्जेक्सन दिनु पर्थ्यो, अनि त्यो बेलासम्म चाहिँ जे होस् उहाँ जाने 9 महिना 13 महिनामा घर फर्किने, उहाँ त्यो बेलासम्म चाहिँ बाहिर टाढा टाढै जाने काममा आफ्नो ज्यान पाल्ने, अनि 100 रुपियाँ पैसा लिएर आउने जम्मा। सपनाले ज्याला मजदुरी गरेर दिपेनलाई हुर्काइरहेकी छिन्। दिपेन अहिले 15 वर्षका भए। कुनै पनि विद्यालयमा भर्ना गर्न जाँदा सधैँ उसलाई जन्मदर्ता माग्छन्, तर बाबुले उसको जन्मदर्ता समेत गराइदिएका छैनन्। सधैँ सपनाले विद्यालयमा बिन्ती गरेर छोरालाई पढाउँछिन्। दिपेन सानैदेखि फुटबल खेलमा राम्रो मेहनत गरिरहेका छन्। उनको क्षमताकै कारण अहिले उनी सङ्कटा क्लबको अन्डर 16 एकाडेमिक कन्ट्र्याक्ट साइनमा सिफारिस भएका छन्। तर उनको जन्मदर्ता नभएको कारण अहिले समस्या उत्पन्न भएको छ। जन्मदाता नभएर गेमहरूमा अनि स्कुलमा त मेन भइहाल्यो, अनि त्यस्तै अब केहीमा पार्टिसिपेट गर्नु पाउँदैन जन्मदाता भएन भने, अनि त्यही भएर अब त बिस्तारै बनाउँदा नि हुन्छ, अनि अहिले चाहिँ पढ्न आइज पढिराख भन्नुभयो, अनि म त्यही भएर 9 पढिरहेको छु अहिले। पीडा त के भन, अब पीडा त अब अर्को वर्ष दिपेनको नागरिकता बनाउनु पर्नेछ, त्यसका लागि जन्मदर्ता अनिवार्य हुन्छ। तर श्रीमान छोरालाई जन्मदर्ता र नागरिकता दिनुपर्छ भन्दै सम्पर्कविहीन भएका छन्। अब चाहिँ मलाई जसरी हुन्छ हजुरहरूले जहाँबाट हुन्छ कसरी हुन्छ, त्यो यो फुच्चेको बाउ हो कि यो फुच्चेको यो बाउ हो कि शत्रु हो कि के हो कि, शत्रु जस्तै नै भयो, लिएर झिकाएर यसको जन्मदर्ता चाहिँ तुरुन्तै तपाईँहरूले मरेको मान्छे छोपेर भएर पनि मेरो बाबुको काम चाहिँ अगाडि बढाइदिनु पर्यो। सपना र दिपेनले हर्कलाई नखोजेको र नगुहारेको दिन छैन, तर हर्कले सधैँ टारिरहे। उनका आफन्तले समेत सुरु सुरुमा सहयोग गर्ने बताए पनि आजभोलि उनीहरू समेत टाढिन थालेका छन्। घरको आर्थिक अवस्था, बिग्रदो सपनाको स्वास्थ्य, बढ्दै गरेको दिपेनको उमेर र जिम्मेवारीलाई कानुनी रूपमा बाबुले गरेको बेइमानीको कारण दैनिकी थप जटिल बन्दै गएको छ।
आमाजुले पनि अस्ति बेलुका भिडियो कल गर्नु भएको थियो, क्या हो तिमीहरू ठक्सक ठुक्सुक परेर कता कता हिँड्छौ, फोन पनि गर्दैनौ, क्या हो पारा तिमीहरूको, अब हर्के मरिहाल्यौ के गर्छौ कोनी भनेर भन्नुभयो। त्यो मैला आयो कि के भन्ने, अफिसमा जानु पर्यो जसरी पनि, अब कागज झिकाउनु पर्यो, अब जसरी पनि झिकाउनु सकिएन, पोहोर पनि त्यत्तिकै भयो, अब जानु पर्यो होला बाबु भनेर सोधेँ। अनि काकी रोक्नुहुन्छ कि असार अन्तिमसम्म भनेर भन्नुभयो। अनि नरोकौँ बाबु, स्विच अफ गरेको छ त्यो मान्छे, ज्यान गए पनि आउँदैन। मलाई पोहोर भिडियो गऱ्यो, मिडियामा गयो, अब त डोरीले घाँटीबाट घिसार्दा पनि म जानेवाला छुइनँ। त्यसको छोराको भविष्य कसरी बनाउँदो रहेछ म हेर्छु त्यसले भनेर भन्यो अरे। अब मेरो मात्रै छोरा हो कि उसको मात्रै छोरा हो, अनि मैले कि बाउ देखाओस् कि बाउको कर्तव्य पुरा गरोस्। हर्कको व्यवहार पहिलेदेखि नै देखेका छिमेकीहरूले सपना र दिपेनको दुःख पनि देखेका छन्, बुझेका छन्। उनीहरू समेत बाबुको जिम्मेवारीबाट हर्क भागेकोमा आक्रोशित छन्। यदि आफ्नो छोरो हो ल, उसले नहेरे पनि, अब बुढीले हेरिचे त्यति काम छैन, एउटा छोराको काम भविष्य उसले बनाइदिनु पर्ने, बनाइदिएन, त्यसो लागिमै ऊ लडिरहेको छ अहिलेसम्म पनि। अब आओस्, अब त्यसले त्यसो सम्पत्ति केही उसले नहेरे पनि आएर त्यति बनाइदियोस्, जाओस्, छोराको भविष्य सुधारिदियोस्, त्यति मात्रै भन्न चाहन्छु भने। अब आएर आफ्नो छोराको बुढीको बिहा दर्ता, छोराको नायता जन्म दर्ता बनाइदिनु आग्रह गर्छु म त उहाँलाई, जे जस्तो हुन्छ जहाँ भए पनि, होइन अर्को बुढी ल्याएर बसे नि जे गरे, छोरालाई त त्यति दिलाउनु पर्यो नि त, त्यही भन्यो हामीले चाहिँ। उसले त्यो बाउको सम्पत्ति खोजेर गएको चाहिँ होइन गाउँमा, उसले आफ्नो के भन्नु राष्ट्रिय स्तरको खेलाडी बनेर नाम कमाउन खोजेको छ, उसको सपना ठुलो छ, सपनाहरू देखिरहेको, उसले गरेको चाहेको कुराहरू केही पनि भएको छैन, जन्म दर्ताले गर्दा उसले केही गर्न पाएको छैन कि अहिलेसम्म। जे जति सकेसम्म आफैले समस्या हल गरेर हुन्छ भने किन ऊ गर्ने भन्ने सोचाइ होला सायद। अब लास्टमा त्यो अब यत्रो खेल खेलिराखेको छ बाबुले, यति राम्रो प्रगति गरिराख्नु गरिराखेको छ, यो देख्दाखेरि चाहिँ उसको बाबाले यति चाहिँ गरिदिएको भए आखिरी उसले उनीहरूले अंश माग्नु भएको होइन, उनीहरूले आफ्नो सम्पत्तिको हक खोज्नु भएको होइन, यो जन्म दर्ताले गर्दा उसको भविष्यको कुरो जोडिया छ नि त योसँग त। माइतीघर टिमले समेत हर्कलाई सम्पर्क गर्न प्रयास गरेका थियौँ, तर उनी सम्पर्कमै आउन चाहेनन्। अझै पनि सपना र दिपेनलाई बाबु फर्किने र सबै कागजपत्रमा सहज गरिदिने आशा छ। आमाले जन्माएर हुर्काएर ठुलो बनाउनसम्म बाबुको साथ नपाए पनि कानुनी अडचन फुकाइदिएर बाबुको कर्तव्य निभाउन दिपेन आफ्ना बाबुलाई बिन्ती गर्छन्। त्यही बाबालाई अब आएर बनाइदिनु, अब के भन्नु त, अब आएर बनाइदिनु, त्यति गरिदिनु, म नि हेरिहाल्छु नि पछि तपाईँलाई, त्यस्तै भन्न चाहन्छु। अब बाबाले हेर्दै हुनुहुन्छ भने चाहिँ अब जसरी भए नि जहाँ भए नि आएर मेरो बनाइदिनु, अब यो तपाईँको मैले सम्पत्ति खोज्न लिन खोजेको होइन, त्यो मेरो फ्युचरको लागि हो, सपना पुऱ्याउनु छ। अनि अनि त्यो अब मलाई जन्मदाता भन्ने कुरा खेल्नलाई मात्र होइन, मेरो पछि जे कुराको लागि नि चाहिन्छ, यदि म बाहिर जानु पऱ्यो भने पनि चाहिन्छ, त्यो बिना केही गर्न सकिँदैन, त्यही भएर आएर चाहिँ बनाइदिनु। हर्कले लमजुङमा अर्कै महिलासँग विवाह गरेर बसेको हर्कका आफन्तहरूले सपनालाई सुनाएका छन्। तर पनि सपनाले छोराका लागि जन्मदर्ता र नागरिकताको बाटो फुकाइदिए उनीहरूको जीवनमा आफूले कुनै समस्या नपार्ने बताउँछिन्। कसरी हुन्छ, कहाँबाट हुन्छ, झिकाएर बाउ छोरालाई चाहिँ झापा पठाएर तुरुन्तै आजको भोलि यो महिनाभित्र अर्थात् अर्को हप्ताभित्र चाहिँ बनाइदिनु पर्यो हजुरहरूले, झापाको मान्छे, वडाको अध्यक्ष, सचिव जीवहरूले सबले सुनेर यति काम चाहिँ मेरो छोराको गरिदिनु पर्यो, उहाँहरूलाई म त्यति नै धन्यवाद दिन्छु। छोरा र श्रीमतीलाई लत्याएका हर्क आफ्नो जिम्मेवारीबाट भागेका छन्, जसका कारण एक महिलाको जीवनसँग मात्रै खेलेका छैनन्, आफ्नै छोराको भविष्यमाथि समेत खेलवाड गरेका छन्। सृष्टिको नियम हो सन्तान जन्माउनु, हुर्काउनु।
अनि समाजको नियम हो उनीहरूलाई सभ्यता सिकाउनु, असल बाटो देखाउनु, अनि उनीहरूलाई कानुनी रूपमै यो देशको नागरिक बनाउनु राज्यको नियम हो। तर यी सबै कुरा बाबुआमा जिम्मेवार भए मात्रै सम्भव हुन्छ। सपना र दिपेनको रिपोर्टिङ पछि हर्क राईसँग माइती घरको अनुरोध छ। जन्म दिने बाबु भए पनि कर्म दिन तपाईँ चुक्नु भएको छ। अब दिपेनको सुन्दर भविष्यको बाटो नछेकिदिनुहोस्। आफ्नो श्रीमती र छोरालाई सहयोग गरिदिनुहोस्। माइती घरमा अब पालो छ ब्रेकको। ब्रेक पछि पुनः स्वागत छ। अब लागौं चेपाङ बस्तीकी सुमित्रा प्रजाको प्रसंगतर्फ। माइती घरमा सीमान्तकृत पिछडिएका दलित महिलाहरूको विषयलाई हामीले विशेष प्राथमिकता साथ प्रसारण गर्दै आएका छौँ। चितवनमा रहेको चेपाङ बस्तीका महिलाहरूको विषय हामीले निरन्तर देखाउँदै आएका छौँ। आज चेपाङ बस्तीकै सुमित्रा प्रजाको विषय, जो शारीरिक रूपमा अपाङ्गता भएकी छिन्, घस्रिएर हिँडुल गर्नुपर्छ, तर सिप सिकेर आफै केही गर्न चाहन्छिन्। चितवन राप्ती नगरपालिका 11 स्थित चेपाङ बस्तीकी सुमित्रा प्रजा शारीरिक रूपमा अपाङ्गता भएकी महिला हुन्। सानैमा बाबु गुमाएकी सुमित्राले केही समयपछि आमा पनि गुमाइन्। अब साथीहरू त्यसरी हिँड्दाखेरि चाहिँ अब आहा, म पनि यसरी हिँड्न पाएँ चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पनि। यसरी उठिन पाएँ चाहिँ कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो कि, कहाँ पुग्थ्यो, के गर्न सक्थेँ भनेर एउटा ऊ आउँथ्यो नि त मलाई नि। 24 वर्षीय सुमित्रा प्रजा अहिले आफ्ना दाजु भाउजूसँग बस्छिन्। सुमित्रा म बेगेर आएछु, सुमित्रा म बेगेर आउने भने त्यस्तै थियो, यस्तै हो घोडा, मैले जानेको देखेको घोडाले टेकेर हिँड्ने। अनि म बेगेर आउँदा चाहिँ तल उमै पढ्दै थियो, मङ्गलपुरमै पढ्दै थियो। जन्मेदेखि नै आफू राम्रोसँग हिँडुल गर्न नसक्ने भएकाले सुमित्रा प्रजा घुँडाले हिँड्ने गर्छिन्। अरूलाई देख्दा अप्ठ्यारो लागे पनि उनी भने बानी परिसकेकी छिन्। म यही घोडाले घिस्रेर नै हिँड्छु, गाह्रो हेर्नलाई चाहिँ, हेर्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ होला, देख्छ होला है, तर मलाई चाहिँ सजिलो लाग्छ घिस्रेलाई चाहिँ। गाउँकै विद्यालयमा 8 कक्षा पढेकी सुमित्रालाई अझ धेरै पढेर आफ्नो भविष्य सुन्दर बनाउने मन थियो, तर शारीरिक अवस्थाका कारण उनी उच्च शिक्षाबाट वञ्चित भइन्। आफूले राम्ररी हिँड्न नसकेपछि साथीहरूले आफूलाई विभिन्न तवरले सहयोग गरेको र साथ दिएको कुरा उनी सम्झन्छिन्। म पढेको म यहाँ सुरुखण्डी स्कुल अहिले छ होइन, सुरुखण्डी स्कुल 5 2 द्वारा है, अनि टाढो जान त सकिनँ नि त, अब यहाँ टाढो छ ठाकाटा ढाउनलाई त। आफूलाई कम्प्युटर सिक्न र सिलाइ बुनाइ सिक्न रहर भए पनि कुनै अवसर नपाएको गुनासो उनको छ। हातमा सिप भए आफ्नो जीवन अरूलाई बोझ बनाउनु पर्ने थिएन भन्ने आशा सुमित्राको छ। सिक त अब खासै के काम त गर्न सक्दिनँ, अब हात त मिलो त गर्न सक्छु होइन, कम्प्युटर सिक्न सक्छु, अब सिलाइ कटाएर सिक्न सक्छु, त्यो चाहिँ त होइन, अब त्यस्तो मिलाइदिएको भए त गर्न सक्थेँ जस्तो लाग्थेँ, मन सोच्थेँ, केही काम मिल्यो भने गर्छु भनेर एउटा योजना चाहिँ छ। केही न केही सिप सिक्यो भने मैले आफ्नो खुट्टामा उभिन सक्यो भने त राम्रो हुन्छ नि त। सुमित्रा प्रजा परिवारकी एकमात्र छोरी हुन्। रोगले च्यापेर आमाको मृत्यु भएपछि सुमित्रा एक्लै भइन्। सुमित्राले दुःख गरेरै भए पनि घरायसी काममा सघाउँछिन्। सुमित्रा प्रजा आफू अपाङ्गता भए पनि केही सिप सिकेर जीविकोपार्जनको आशामा छिन्। विकट ठाउँमा बस्ती भएका कारण यातायातको राम्रो सुविधा नहुँदा दैनिक जीवनमा आइपर्ने समस्याहरूको चाङ बोकेर सङ्घर्ष गर्दैछ चेपाङ बस्ती। पढ्नको लागि आफ्नो कलिला सन्तानहरूका खाली खुट्टा घन्टौँसम्म हिँडेर विद्यालय जानु परेको पीडा यहाँका बालबालिकादेखि वृद्ध वृद्धासम्मले देखेका र भोगेका छन्।
अझ यिनै बस्तीमा अपाङ्गता भएका महिलाहरूको अवस्था दयनीय छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले उनीहरूको क्षमता अनुसारको सिप सिक्ने सिकाउने अवसर दिएको खण्डमा उनीहरूले पनि आफ्नो जीवन निर्वाह गर्न अरूको सहारा खोज्नु पर्ने थिएन कि? कार्यक्रम माइती घर तपाईँहरूकै दुःख पीडा र खुसीहरू साट्ने आँगन हो। तपाईँ पनि यस्तै पीडामा दबिएर बस्नु भएको छ र केही भन्न चाहनुहुन्छ भने नारी टेलिभिजनको सामाजिक सञ्जाल र 9807918444 या 9855138444 मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई कार्यक्रम माइती घरबाट सम्पूर्ण टिमसहित म विभूषा बिदा लिन चाहन्छु। नमस्ते।